नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा र भिडियोमा छु म श्री र आज म तपाईहरुलाई बताउन गइरहेको छु कि मोबाइल चलाएकै भरमा महिनाको 25 देखि 30 हजार कसरी अर्निङ गर्ने। यदि तपाईले पहिलो भिडियो हेर्नु भएको छैन भने यो भिडियोलाई तपाईले एकचोटी चेक आउट गर्नु होला, किनभने यो भिडियोमा मैले तपाईहरुलाई बताएको थिए 25 देखि 30 हजार सम्म अर्निङ कसरी गराउने, जुन चाहिँ मोबाइल चलाएरै तपाईले मोबाइलमा गेमहरु खेलेर भयो, तपाईहरुले विभिन्न कामहरु गरेर तपाईले मोबाइलबाट नै 25 देखि 30 हजार कमाउन सक्नुहुन्छ। जसमा त्यसको लागि तपाईहरुको मोबाइलमा इन्टरनेट चाहिँ कनेक्टेड हुनु पर्यो। तर साथीहरु यो आइडिया पछि चाहिँ म अर्को आइडिया लिएर आएको छु, जुनबाट तपाईहरुले मोबाइल चलाएर नै तपाईहरुले 25 देखि 30 हजार भन्दा ज्यादा अर्निङ कसरी गर्न सकिन्छ त त्यसको बारेमा मैले आजको यो भिडियो लिएर आएको छु। सो भिडियो गर्न त्यसमा रहनु होला र तपाईहरु यदि एक स्टुडेन्ट हुनुहुन्छ, एक हाउसवाइफ हुनुहुन्छ, एक पार्ट टाइम जबर हुनुहुन्छ अथवा तपाईहरु जुनसुकै फिल्डमा हुनुहुन्छ भने पनि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले साथीहरु भिडियो गर्न त्यसमा रहनु होला। यसमा कुनै पनि डिग्री आवश्यक छैन, कुनै पनि सर्टिफिकेट आवश्यक छैन। तपाईहरुले सजिलैसँग यो अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि के आइडियाहरु छन्, कुन माध्यमहरु छ जसको तरिका कारणले गर्दाखेरि तपाईहरुले अर्निङ गर्न सकिन्छ, यो सबै जानकारी गराउने छु। त्यसैले भिडियो गर्दासम्म रहनु होला र भिडियो लाइक गर्नु छैन भने फर्स्टमा भिडियो लाइक गर्नु होला। त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नु छैन च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै खालको भिडियो हामी डाइरेक्टमा लिएर आउने छौं। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। अब साथीहरु घरमै बसेर तपाईहरुले अनलाइनबाट अर्निङ गर्ने सुविधाहरु तपाईहरुले इन्टरनेट र आफ्नो मोबाइल भइसकेपछि तपाईहरुले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईसँग एउटा एन्ड्रोइड फोन चाहिन्छ जसमा चाहिँ क्यामेरा हुन जरुरी छ। मैले पछिल्लो भिडियोमा बताएको थिएँ। त्यस्तै गरी साथीहरु आजको यो भिडियोमा मैले यी सबै स्टेप बाहेक अरु स्टेपहरुको बारेमा जानकारी गराउँदै छु। जस्तै साथीहरु तपाईहरुले मोबाइलमा तपाई युट्युब चलाउनुहुन्छ र युट्युब एकाउन्ट क्रिएट गरेर पनि तपाईहरुले अनलाइनबाट अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुलाई ठुलो लाइटिङ चाहिदैन, तपाईहरुलाई ठुलो बजेट चाहिदैन। तपाईहरु आफ्नै मोबाइलमा जति बजेट लगाउनु भएको छ त्यही मोबाइलबाट नै तपाईहरुले युट्युब च्यानल खोलेर तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले केही पनि गर्नु पर्दैन। तपाईहरुले फ्री रूपमा तपाईहरुले ट्रेनिङ लिन सक्नुहुन्छ, फ्री रूपमा तपाईहरुले एडभाइस दिन सक्नुहुन्छ। सजिलैसँग एक पैसा पनि खर्च नगरिकन तपाईहरुले युट्युब च्यानल खोलेर तपाईहरुले महिनामा लाखौं आम्दानी गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुसँग के कन्टेन्ट भने हुन जरुरी छ। कन्टेन्ट कसरी निकाल्ने, थम्बनेल कसरी क्रिएट गर्ने, डिक्सन कसरी लेख्ने, टाइटल कसरी लेख्ने, यो सबै जानकारी तपाईहरुले चाहनुहुन्छ भने तपाईहरुको लागि मैले यो भन्दा अगाडि पनि भिडियो बनाएको थिएँ। त्यहाँबाट तपाईहरुले सजिलैसँग त्यो भिडियो हेर्न सक्नुहुन्छ। इन फ्युचर म यस्तै खालका भिडियोहरु बनाउँदै जाने छु। त्यस्तै गरी साथीहरु तपाईहरुले घरमै बसेर अनलाइन कमाउनका लागि तपाईहरुले गेमिङ गर्न सक्नुहुन्छ। गेमिङ गर्नका लागि पनि तपाईहरुसँग युट्युब च्यानल चाहिन्छ। तर तपाईहरुले गेमिङ तपाईहरुले पर्पस सिक्नु पर्ने हुन्छ। पहिला सिकिसकेपछि तपाईहरुले अरु व्यक्तिहरुलाई तपाईले गेमिङ टिपहरुको बारेमा तपाईहरुले इन्टरटेन गर्न सक्नुहुन्छ। तपाईहरुले गेम खेलेर पनि तपाईहरुले भिडियो बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। अहिले धेरै जस्तो साथीहरु म हेरिरहेको हुन्छु, गेम खेलिरहेको हुन्छ यत्र त्यत्र, तर साथीहरु गेमबाट पनि तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। गेम खेलेरै यो तपाईहरुलाई थाहा छैन होला, तपाईहरुले पक्कै पनि सक्नुहुन्छ। नेपालमा पनि यस्ता खालका युट्युबरहरु छन् जसले महिनामा लाखौं आम्दानी गर्छ गेम खेलेको भिडियो अपलोड गरेर। तपाईहरु पनि यस्तै गरी अपलोड गर्न सक्नुहुन्छ। ब्लगिङ भयो, तपाई मेकअपमा जान सक्नुहुन्छ, तपाई म्युजिशियनमा जान सक्नुहुन्छ। त्यस्तै गरी तपाईलाई कुन क्याटेगोरी सबभन्दा बेस्ट लाग्छ त्यही क्याटेगोरीमा तपाई जान सक्नुहुन्छ र त्यही क्याटेगोरीमा गएर तपाईले काम गरेर तपाईहरुले सक्सेस हासिल गर्न सक्नुहुन्छ। सक्सेस भनेको मतलब पैसा, तपाईले पैसा कमाउन सक्नुहुन्छ। र तपाईहरुले यहाँनेर यस्तो होइन कि तपाईहरुलाई 2-3 जनामा दिन्छ, यहाँ तपाईहरुलाई लाखौं लाख ऑडियन्सले तपाईलाई हेर्नेछ र तपाईहरुले लाखौं लाख ऑडियन्सको माया तपाईहरुले पाउन सक्नुहुनेछ। ओन्ली अन युट्युब। त्यस्तै गरी साथीहरु अरु पनि जबका विभिन्न साइटहरु सेक्सनहरु हुन्छ, जस्तै टाइपिङ जब भयो, त्यस्तै गरी तपाईले क्याप्चर टाइपिङ जब्स, त्यस्तै गरी तपाईहरुलाई अनलाइनमा धेरै जबहरु तपाईलाई हुन्छ। जस्तै एफिलिएट जब पनि हुन्छ। सुनमा एफिलिएट गर्नका लागि तपाईहरुलाई कुनै पनि सोशल मिडियाको माध्यम लिनुपर्ने हुन्छ। जस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकमा तपाईहरुको फ्रेन्ड्स छ, तपाईहरु च्याट गर्नको लागि मात्रै फेसबुक युज गर्नुहुन्छ भने तपाईहरुले त्यहाँबाट लिंक प्रोभाइड गरेर एफिलिएट जोइन गरेर तपाईहरुले विभिन्न तपाईहरुको रिडिम कोडहरु भयो, त्यस्तै गरी तपाईको जुन रेफर कोडहरु तपाईलाई साथीहरुले युज गर्न लगाएर पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुलाई धेरै टाइम लाग्छ। तर साथीहरु मैले भर्खरै बताएको जुन युट्युब च्यानल खोल्ने आइडिया छ नि, त्यो एकदमै छिटो छ र तपाईले सजिलैसँग सक्नुहुन्छ। अब हर कोही क्रिएटरले गरिरहेको छ भने पक्कै तपाईले नसक्ने काम त होइन होला।
त्यसैले सो युट्युब च्यानल खोजेर तपाईहरुले जस्ट ट्राई गर्न भने नबिर्सिनुहोला र तपाईहरुको इन फ्युचरमा तपाईहरुले युट्युब च्यानल खोलिसकेपछि केही समस्या पर्यो त्यस्तै गरी तपाईहरुलाई केही गाह्रो पर्यो अप्ठ्यारो पर्यो भने तपाईहरुले इन फ्युचर हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै आजको यो अर्निङ वाला भिडियो यहाँलाई कस्तो लाग्यो सो भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नु छैन च्यानललाई सब्स्क्राइब गर्नु किनभने यस्तै खालको भिडियोहरु हामी इन फ्युचर लिएर आउने नै छौं अर्को भिडियोसम्मको लागि दिनुहोस् हस्त नमस्ते